आज बिहानको सेवामा हामी विभिन्न परिस्थितिका बावजुद पनि आउन सफल भएका छौं। त्यो धेरै ठुलो आशिषको कुरो हो। विशेष यो हिउँदोको समयमा जाडो हुन्छ र मानिस स्वभावैले हामी तातो खोज्छौं, न्यानो खोज्छौं, आराम गर्न शरीरले जहिले पनि सजिलो बाटो खोज्दछ। शरीरलाई हामीले आफ्नो बसमा राख्न सकेनौं, नियन्त्रण गर्न सकेनौं भने यसले जहिले पनि हाम्रो आत्मालाई घाटा लाग्ने काम नै गर्न चाहन्छ। तर बिहान उठ्नु, सरसफाई गर्नु, शारीरिक व्यायाम गर्नु यो त्यति मन पर्दैन शरीरलाई। त्यस्तै किसिमले आत्माका कुराहरूमा ध्यान दिनु, आत्मिक आध्यात्मिक बाटो खोज्नु पनि शरीरलाई मन पर्दैन। त अनुशासन जसको जीवनमा हुँदैन त्यो व्यक्तिमा आत्मिक विकास पनि नहुनुको कारण हामी सजिलै शरीरका अभिलाषालाई आफ्नो जीवन बसमा राख्न दिन्छौं। अल्छीपन, त्यस्तै किसिमले फोहोरी हुनु, खन्चुवा हुनु यो सबै अनुशासनको कमी हो। जब मानिस अल्छी हुन्छ, खन्चुवा हुन्छ, त्यसपछि जीवनमा फोहोरीपन उत्पन्न गर्दछ र त्यसको फलस्वरूप उसको जीवनमा गरिबी, कमजोरी अनि धार्मिक गतिविधिमा पनि मन नलाग्नु, सत्य, इमानदारीतिर पनि ऊ एकदमै वितृष्ण हुनु र गलत बाटो, गलत मार्ग, कुलत कुसंगतमा ऊ रमाउन थाल्छ। कारण उसका शरीरका अभिलाषाले उसलाई आफ्नो बसमा पारेको छ। तर अनुशासित व्यक्ति जो मेहनत, परिश्रम, अनुशासन, सत्य, इमानदारीको बाटोमा लागेको छ, आफ्ना शरीरका अभिलाषालाई पवित्र आत्माको नियन्त्रणमा राखेको छ भनेदेखि त्यो मानिस जीवनको बाटोमा, उन्नतिको बाटोमा, प्रगतिको बाटोमा, चाहे त्यो भौतिक जीवनमा होस्, चाहे आत्मिक जीवनमा होस्, त्यसको उन्नति र प्रगति हुन्छ नै हुन्छ। त्यसै सिलसिलामा आज हितोपदेश 28 अध्यायमा पनि दुष्टको जीवनमा आउने डर र धर्मीको जीवनमा आउने आँट अथवा साहसको बारेमा उल्लेख गरिएको छ। त्यसैलाई अगाडि लैजानको लागि आउनुहोस् हामी 1 पददेखि लिएर 5 पदसम्म दुष्टको बयान गरेको छ। तर 1 पदमा चाहिँ सायद त्यो अध्यायको सारांश नै यसरी लेखिएको छ, कसैले नलखेटे पनि दुष्ट मानिस भाग्छ, तर धर्मी चाहिँ सिंह जस्तै आँटिला हुन्छन्। दुष्ट आफैभित्र डर अनि त्रासले भरिएको हुन्छ, कारण यो दोषी मन, दोषी हृदयले उसलाई समातिरहेको हुन्छ। तर जो निर्दोष छ, जो परमेश्वरको राज्य अनि धार्मिकता खोजिरहेको छ, उसलाई डर अनि त्रास हुँदैन। दुःख कष्ट आउँदाखेरि पनि, आपत विपतमा पनि ऊ आफ्नो स्थानमा स्थिर भएर बसेको हुन्छ। त्यस किसिमले त्यस्तो स्थिति आउनको लागि हामीमा अनुशासन र शरीरका अभिलाषालाई हामीले आफ्नो बसमा राख्न सक्छौं भनेदेखि धर्मी मानिसहरूमा हुने आँट हामीमा पनि आउँदछ, हामीमा साहस हुन्छ। साहसिलो जीवन अत्यन्त महत्त्वपूर्ण जीवन हो मित्रहरू। रिस, दोष, चिन्ता यो कता कता आफूभित्र भएका कमजोरीको परिणाम हो। अनि साहस, आँट यो आफूभित्र भएको निर्दोषपनाको तस्बिर, चित्र हो। कसैलाई थाहा हुँदैन तपाईहरु मैले कुन क्षेत्रमा आफैलाई दोषी बनाइरहेछौं, तरै पनि हाम्रो हृदयले आतंकित बनाएको हुन्छ भित्र। र 17-18 पदमा त्यसलाई यसरी उल्लेख गरेको छ, हत्याको दोषले व्याकुल भएको मान्छे मृत्युसम्मै फरार रहनेछ, कसैले पनि त्यसको समर्थन नगरोस् अथवा सहयोग नगरोस्। जब कुनै मानिसले हत्या गर्दछ, उसको दोषले सुरुमा रिसको झोकमा हत्या गरेको हुन सक्छ, लोभको झोकमा हत्या गरेको हुन सक्छ, कुनै कारणवश त्यसले हत्या गर्दछ, कसैलाई थाहा छैन भने पनि उसको हृदयले उलाई व्याकुल बनाउँदछ र अन्तिममा मृत्युसम्मै फरार भन्नाले कतिपटक त्यो दोषले नै उलाई मृत्युमा लैजान्छ। र त्यस्तो स्थितिमा कसैले मद्दत नगरोस्, सायद भन्न खोजेको कुरो मानिसले आफ्नो दोषको पाठ सिक्नु पर्छ।
आफ्ना दुष्टताको पाठ सिक्नु पर्दछ र त्यस दुष्ट मानिसहरू आतंकित हुन्छन्। 18 मा जसको हिँडाइ निर्दोष छ त्यो सुरक्षित रहन्छ, तर जसका बाटाहरू कुटिल मतिका छन् तिनीहरू अचानक पतित हुनेछन्। हिँडाइ निर्दोष भनेको जीवन जिउने चाला निर्दोष छ। धर्मी व्यक्ति आँटिलो हुन्छ, उसले कसैको कुभलो चिताउँदैन, कसैको विरुद्धमा पाइला चालेको छैन, हात उठाएको छैन भनेदेखि ऊ आफ्नो बाटोमा सुरक्षित रहनेछ। सबैको कुभलो चिताउने मानिस हामी हौ, सबैप्रति हाम्रो श्रद्धा अनि सद्भाव छ भनेदेखि त्यो कुरो हामीसँग पनि हुनेछ। हामी प्रति पनि मानिसले त्यस्तै व्यवहार देखाउनेछन्। तपाईँ र म सबै मानिसलाई प्रेमपूर्ण व्यवहार गर्दछौँ भनेदेखि हो, अब यीशु ख्रीष्टलाई समेत त क्रुसमा झुन्याए, दुष्ट मानिसहरू त्यो सहन सक्दैनन्, तापनि व्यवहारिक जीवनमा हामी इमान्दार बाटोमा हिँडेका छौँ, निर्दोष बाटोमा हिँडेका छौँ भने हामी सुरक्षित हुनेछौँ। मानिसहरूले नै हामीलाई आक्रमण गर्न हिचकिचाउनेछन् र त्यसपछि परमेश्वरको सुरक्षा निर्दोष मानिसको पछाडिपट्टि हुन्छ। त्यसै कारण उनीहरू आँटिला हुन्छन्। विश्वासी जीवन जिउनको लागि हृदयको निर्दोषपन अत्यन्त आवश्यक छ। ख्रीष्ट येशूको चरणमा जाँदाखेरि पनि हामीले हाम्रो हृदय विवेक निर्दोष कायम राख्नुपर्छ। मित्रहरू, हिब्रूको किताबको 4को 15-16 पदमा, विशेष गरी 16 पदमा हामी सिंहासनमा, अनुग्रहको सिंहासनमा निर्धक्क साथ जान सक्नुपर्छ। हामी भित्र कुनै पनि पाप, अधर्म, तितोपन हुनु हुँदैन। त्यसले हामीलाई दोषी ठहराउँछ। हामीमा त्यो आँट हुँदैन परमेश्वरको सिंहासनमा प्रवेश गर्ने। त त्यसको उपाय ख्रीष्ट येशूको चरणमा गएर हामी आफ्नो पापबाट पश्चाताप गर्दछौँ भनेदेखि प्रेरित 3 अध्यायको 19 पदमा जब हामी आफ्ना दुष्ट मार्गबाट फर्केर पश्चाताप गरेर परमेश्वरतिर आउँछौँ भनेदेखि त्यसपछि परमप्रभुबाट टाइम्स अफ रिफ्रेसिङ आउँछन्। दोस्रो इतिहासको 7को 14मा पनि यदि मेरा मानिसहरू आफैलाई नम्र बनाएर पश्चाताप गरेर मतिर फर्किन्छन् भनेदेखि म तिनीहरूको प्रार्थना सुन्नेछु, तिनीहरूलाई चङ्गाई गर्नेछु। देखाउन खोजेको कुरो के छ भनेदेखि निर्दोष हृदयमा परमेश्वरसँग गएर पनि आफ्ना सबै कुराहरू राख्ने आँट हुन्छ। जसै अयुबको जीवनलाई हामी देख्दछौँ। अयुब निर्दोष थियो, त्यसै कारण उसले आफ्नो जीवनमा दुःख कष्ट आपद विपदमा पनि प्रभुलाई भन्छ, हे परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ? म तपाईँसँग बातचित गर्न चाहन्छु, म मेरो कुरा तपाईँको सामनेमा राख्न चाहन्छु, कहाँ हुनुहुन्छ? मलाई देखाउनुहोस् तपाईँको उपस्थिति भनेर अयुब परमेश्वरको सामनेमा निर्धक्क आफ्नो मनको कुरो व्यक्त गर्दै थियो। जसको फलस्वरूप हामी देख्दछौँ अन्त्यमा जब परमेश्वर बोल्नुहुन्छ अयुबको जीवनमा बडो गजबको आशिष आउँदछ र अयुब आफैले त्यसपछि परमेश्वरलाई अझ नजिकबाट चिन्दछ र भन्दछ, हे परमेश्वर पहिला त मैले सुनेको मात्र थिएँ, अब त मैले मेरो आफ्नै आँखाले देखेको छु। यसै कारण म आफैलाई नम्र बनाएर तपाईँको चरणमा पश्चाताप गर्दछु परमेश्वर। त आँटिलो त्यो व्यक्ति हो जसको विवेक शुद्ध छ, जसको हृदयमा कुनै प्रकारको कुटिलपना छैन। तर डर अनि त्रासमा त्यो व्यक्ति बाँच्दछ जो कुटिल छ, जो दुष्ट छ, जसले आफ्नो हृदयमा पाप लुकाएको कुरो पनि हामी तल देख्नेछौँ। अब यो दुष्टता जब शासकमा जान्छ त्यो कस्तो हुँदो रहेछ हेर्दै जानुहोस्। 2 पदमा जब देश बागी बन्छ त्यहाँ धेरै शासकहरू खडा हुन्छन्। धेरै शासकहरू, जसै उदाहरणको लागि नेपाल देश सानो छ तरै पनि हाम्रो देशको सरकारको आकार हेर्नुभयो भनेदेखि कति शेरबहादुर देउवामा पालादेखि यो 50, 60, 70 जना मन्त्रीहरू। तर आज जुन देश धनी छन्, विकसित छन्, जहाँ भ्रष्टाचार छैन, जहाँका जनताहरूमा अमन चैन छ, त्यहाँ 7-8 जना मन्त्री भए पुग्छ, 5 जना मन्त्री भएर नि पुग्छ। त्यसै कारण जब देश बागी बन्छ, जहाँ दुष्टता बढी हुन्छ त्यहाँ धेरै शासकहरू खडा हुन्छन्। तर समशक्ति भएको ज्ञानी मानिसले अमन चयन कायम राख्छ। एउटै असल राजाले पनि आफ्नो देशमा अमन चयन, जनतामा सुख ल्याउन सक्छ यदि ऊ ज्ञानी र इमान्दार समशक्ति भएको व्यक्ति। तर
जहाँ भ्रष्टाचार, अन्याय, अत्याचार, हिंसा हुन्छ त्यहाँ धेरै शासकहरू खडा हुन्छन्। अनि भारतमै हेर्नुहोस्, नेपालमै हेर्नुहोस्, बङ्गलादेशमा यी भ्रष्टाचारले भरिएका देशमा सरकारको आकार, नाता गोता सबैलाई मन्त्री बनाउनु पर्ने हुन्छ, कारण सबैले भ्रष्टाचार गर्न पाउनुपर्छ। त्यस्तो स्थिति आउँदछ। गरिबीमाथि 3 पदमा, गरिबमाथि थिचोमिचो गर्ने शासक, अन्न एउटै नराखी नाश पार्ने मुसलधारे वर्षा जस्तै हो। अत्याचार, हत्या, हिंसा गर्ने शासक, दुष्ट शासक मुसलधारे वर्षा जसले सबै अन्न बाली सखा पारिदिन्छ, देश कंगाल बनाइदिन्छ भन्न खोज्यो, गरिब बनाइदिन्छ। आज जति पनि गरिब देशहरू छन् त्यो गरिब हुनुको मुख्य कारण भ्रष्टाचार, दुष्ट शासकहरू, थिचोमिचो शोषक वर्गले नै आज देशलाई कंगाल बनाइरहेछ। विभिन्न देशमा गरिब देश हुनुको मुख्य कारक तत्त्व चाहिँ दुष्टता, भ्रष्टाचार। 4 पद, व्यवस्था त्याग्नेहरूले दुष्टहरूको प्रशंसा गर्छन् तर व्यवस्था पालन गर्नेहरूले तिनीहरूको विरोध गर्छन्। किन आज दुष्ट शासकहरूलाई नै घरिघरि भोट दिएर भ्रष्ट मन्त्री, नेता, प्रधानमन्त्रीलाई नै हामी आफ्नो शासक बनाउँछौँ? किनभने मानिसको मगजमा नै असल कुराहरूप्रति मोह छैन, गलत कुरा सबैले व्यवस्था उल्लङ्घन गरेको छ। व्यवस्था भन्ने बित्तिकै हुन त यो परमेश्वरको व्यवस्था पनि आउन सक्छ, तर नियम कानुन, इमान्दारिता, न्याय त्यहाँ छैन। नियम कसैले पालन गर्न चाहँदैन। त्यसै कारण व्यवस्था त्याग्ने र दुष्टको प्रशंसा गर्दछन्। त्यो नेताले हिजो भ्रष्टाचार गरेको सबैलाई थाहा छ र पनि त्यसकै प्रशंसा गरिरहेछौँ। त्यो व्यक्तिले हिजो अस्ति नराम्रो चरित्र प्रदर्शन गरेको थियो, आज त्यसैको पछि मानिस लाग्नुको मुख्य कारण मानिस आफै पनि दुष्टतालाई रुचाइरहेको छ। दुष्ट मानिसहरू न्यायलाई बुझ्दैनन् तर परमप्रभुलाई खोज्नेहरूले यसलाई पूर्ण रूपले बुझ्दछन्। न्याय के हो, इमान्दारी के हो भन्ने कुरा दुष्ट प्रवृत्तिको मानिसले बुझ्नै चाहँदैन। आँखामा पट्टी लागेको छ, उनीहरू अन्धकारले भरिएका छन्, तर जो परमप्रभुको भयमा हिँड्दछ उसका आँखा खोलेका छन्। परमप्रभुको भय नै ज्ञानको सुरुवात हो भनेर हामीले सुरुवातबाट हेर्दै आएका छौँ। त्यस्तै किसिमले परमप्रभुलाई खोज्नेहरूले न्याय, इमान, इज्जत मन पराउँछन् र त्यसअनुसार उनीहरूको जीवनमा परमेश्वरको काम पनि हुन्छ। यति भनिसकेपछि अब दुष्ट शासकहरूको कुरो गरिसकेपछि अब त्यसपछि आएको सम्पत्ति र गरिबीको बारे यसरी भन्छ 6 पदमा, गरिब भए तापनि कलङ्क रहित भई हिँड्नु कुटिल मतीको बाटोमा लागेको धनी भन्दा असल हो। यहाँनिर धनी हुनुभन्दा गरिब हुनु असल भनेको चाहिँ होइन यहाँनिर, तर कलङ्क रहित गरिब र कुटिल दुष्ट धनी हुनुभन्दा असल हो। किनभनेदेखि कतिपय गरिबहरू पनि कलङ्क रहित हुँदैनन् र कतिपय धनीहरू सबै कुटिल हुँदैनन्। म हितोपदेशको मुख्य विषय बुद्धि र परमप्रभुको डर अनि त्यसपछि परमेश्वरले दिने आशिष हुन् र धेरै धनाढ्य व्यक्तिहरू पनि परमेश्वरको डरमा बाँचेका हुन्छन्। परमेश्वरको आशिषबाटै उनीहरूले सम्पत्ति पाएको पनि हुन सक्छ। अनि व्यवस्था 8 अध्यायमा हामीलाई बडो स्पष्ट भाषामा भनेको छ कि याद गर, यदि तिमीहरूसँग सम्पत्ति छ भने आफैले कमाएको कारण होइन, आफ्नै तागत बलले होइन, यो सम्पत्ति कमाउने तागत बल ज्ञान बुद्धि दिने पनि परमेश्वर नै हुनुहुन्छ, यो कुरो नबिर्सनु। र हामीले 22 अध्यायमा पनि हेर्यौँ, जो नम्र छ, जो परमप्रभुको भयमा जीवन बिताउँदछ त्यसको जीवनमा धन, मान र जीवन आउँदछ। त धनी हुनु पाप होइन, धनी हुने बित्तिकै त्यो दुष्ट हो हामीले भन्नु हुँदैन, गरिब हुने बित्तिकै त्यो इमान्दार छ भन्न पनि मिल्दैन। यहाँ चाहिँ कलङ्क रहित गरिब र कुटिल धनीको तुलना गरिएको छ। र दुष्ट भएर प्रशस्त सम्पत्ति कमाउनु भन्दा बरु इमान्दार होस्, एक छाक खाएर बसेको राम्रो। त्यसलाई 11 पदमा पनि यसरी उल्लेख गरिएको छ, धनी मानिस आफ्नै नजरमा बुद्धिमान हुन सक्छ तर विवेक भएको गरिब मानिसले त्यसलाई छर्लङ्गै देख्छ।
अर्को कुरो यो सम्पत्तिको एउटा बेफाइदा चाहिँ के छ भनेदेखि जो धनी छ हामी त्यसलाई ज्ञानी पनि भन्ने ठान्दिन्छौँ र धनीले पनि सोध्छ ओहो मैले सम्पत्ति कमाएको छु त्यसकारण म त अरूभन्दा बढी जान्ने व्यक्ति हुँ क्या हो, मेरो आफ्नो ज्ञान बुद्धिले मैले यो कमाएको हो। र आज पनि तपाईँ र मैले संसारमा यसो एक नजर लाएर हेऱ्यौँ भनेदेखि जसले सम्पत्ति कमाउँछ त्यसलाई तुरन्तै मानिसहरूले निकै ज्ञानी पुरुषको रूपमा पनि हेर्न थाल्छन्। जस्तै यो एप्पल कम्प्युटरदेखि लिएर आइफोन बनाउने व्यक्ति स्टिभ जब्स, अनि संसारमा हुन त अहिले स्टिभ जब छैनन् संसारमा, र स्टिभ जब भन्ने बित्तिकै मान्छेलाई धेरै ठुलो बुद्धिमान व्यक्ति भन्छ। हो, उसलाई यो राम्रो फोन र कम्प्युटर बनाउन उसलाई एउटा टेक्निकल माइन्ड भएको मान्छे भएको कारण उसले गर्यो। तर उसको बायोग्राफी, उसको जीवनी तपाईँले पढ्नुभयो भनेदेखि आफ्नो जीवनमा बुद्धिमान व्यक्ति होइन। आमा बाबुलाई रुवाउनसम्म रुवाएको छ। जुन आमा बाबुले ऊ एउटा आफ्नो धर्मपुत्र हो र पनि उसको जीवनमा धेरै योगदान दिन खोज्दाखेरि पनि आफ्नो आमा बाबुलाई रुवायो र एक किसिमको त्यो विद्रोहीपन, र अन्तिममा आज ऊ अकालै मर्नु पर्यो। त्यसमा पनि एक किसिमको त्यो अहम, म आफै क्यान्सरमाथि विजय प्राप्त गर्न सक्छु भन्ने त्यो एक किसिमको मुडेबल। तपनि स्टिभ जब भन्ने बित्तिकै मान्छे निकै बुद्धिमान, निकै ज्ञानी पुरुषको रूपमा लिन्छन्। होइन, पैसा कमाउँदैमा मान्छे ज्ञानी हुँदैन, तर संसारले चाहिँ सोध्छ ओहो बुद्धिमान अथवा ज्ञानी धनी सँगसँगै होलान् भन्न ठान्छन्। हुँदैन। गरिब मानिस पनि धेरै बुद्धिमान विद्वान हुन सक्छ। तर समस्या बाइबलले अस्ति पनि हेरेको थियौँ, धनी मूर्खलाई मानिसले निकै इज्जत दिन्छन्, तर गरिब विद्वानको कदर हुँदैन संसारमा। त धनीले पनि सोच्न सक्छ म त निकै जान्ने, तर गरिब जससँग बुद्धि छ त्यसले छर्लङ्गै देखेको छ भन्नाले उसको मूर्खता बाहिर देखिन्छ। यसलाई तेस्रो दृष्टिकोणबाट हेर्दाखेरि सम्पत्ति मात्रै हुनुभन्दा बरु गरिब भएर बुद्धि प्राप्त गर्नु, समशक्ति प्राप्त गर्नु राम्रो देखिन्छ। अब त्यति भनिसकेपछि 7 पदमा अर्को एउटा विषय छ। व्यवस्था पालन गर्ने चाहिँ विवेकी छोरा हो, तर खन्चुवाको संगत गर्नेले आफ्ना बाबुमाथि बेइज्जती ल्याउँछ। खन्चुवाको संगत, यो खन्चुवा चाहिँ केवल खानेकुरा मात्र नभएर भ्रष्टाचार पनि आउन सक्छ। यो माथि शासकहरूको कुरो गर्दै आएका थियौँ। अत्याचार गरेर, ठगेर, कहिल्यै नपुग्ने, हिजो हामीले यो आँखा कहिल्यै सन्तुष्ट हुँदैन, अभिलाषी आँखा, त्यस्तै किसिमले अभिलाषी पेट पनि कहिल्यै पुग्दैन। त्यसको संगत गर्ने पनि आफ्नो इज्जतदार बाउको बेइज्जत गर्ने छ। तर व्यवस्था पालन गर्ने विवेकी छोरा हो जो सही बाटोमा जान चाहन्छ। त्यति भनिसकेपछि त्यो सम्पत्तिकै कुरा गर्दाखेरि 8 पदमा आउँछ। अति नै ब्याज लगाएर जसले आफ्नो सम्पत्ति बढाउँछ त्यसले कुम्ल्याएको धन अर्कैको हुनेछ, जसले गरिबमाथि दया राख्दछ। अनि 27 पदमा त्यसलाई यसरी भन्छ, जसले गरिबलाई दिन्छ उसलाई कुनै अभाव हुने छैन, तर जसले तिनीहरूप्रति आँखा चिम्लिन्छ त्यसले धेरै श्राप पाउनेछ। बडो गजबले ब्याज असुलेर, ब्याजको स्याज गाउँ समाजमा हामी यो सामन्तीहरूले, साउले दुखी गरिबमाथि शोषण गरेको देख्दछौँ। अशिक्षित वर्ग जो पढ्न लेख्न आउँदैन थियो तिनीहरूको नाममा 1000 रुपियाँ दिया छ भने 10,000 को तमसुक बनाएर भोलि उनीहरूको घर खेत नै लिलाम गरिदिने खालका यी सामन्तीहरूको अन्तिम अवस्था चाहिँ राम्रो हुँदैन भनेर यहाँ उल्लेख गरिएको छ। अति नै ब्याज लगाएर आफ्नो सम्पत्ति बढाउने व्यक्तिको सम्पत्ति अरूले नै खानेछ। अर्को ठाउँमा दुष्टहरूको सम्पत्ति धर्मीहरूले उपभोग गर्नेछन् भनेको छ। त हाम्रो मुख्य हेर्नुपर्ने कुरा के भनेदेखि आफूसँग भएको कुरामा सन्तुष्टि हुनु, र त्यसपछि यदि हामी सम्पत्ति आर्जन गर्न चाहन्छौँ, फलिफाफको बाटोमा जान चाहन्छौँ भनेदेखि इमान्दार, सज्जन,
धर्मीपन हामीमा आयो। नियम कानुन उल्लङ्घन गर्नुको सट्टामा परमप्रभुको व्यवस्था पालन गर्दै हामी अगाडि जान्छौँ भनेदेखि परमेश्वरले हामीमाथि अनुग्रह गर्नुहुनेछ र गरिब प्रतिको हाम्रो जुन अथवा उदारता दिन हामीले सिकेका छौँ भने परमेश्वरले पनि हामीलाई अझ आशिष दिनुहुनेछ। देव त तिमीहरूलाई दिइनेछ भन्ने बाइबलीय सिद्धान्त कहिले खेर जाँदैन मित्रहरू। अब 9 पदमा, यदि कसैले व्यवस्थाप्रति आफ्नो कान बन्द गर्छ भने त्यसका प्रार्थनाहरू समेत घृणित हुन्छन्। अब यो अर्को एउटा पक्ष छ। परमेश्वरको व्यवस्था वचन र जे सही छ त्यसप्रति आफ्नो कान बन्द गर्छ, सुन्न चाहँदैन भनेदेखि त्यसले गरेका प्रार्थना पनि परमेश्वरले सुन्नुहुने छैन। गरिबहरूले विषयका बिन्ती भाव नसुन्ने मानिसको पनि परमेश्वरले बिन्ती भाव सुन्नुहुने छैन भने जस्तै अन्याय अत्याचारतिर लागेर न्यायको बाटो, धार्मिकताको बाटो कसैले छोड्छ भने त्यसको प्रार्थना सुनिने छैन। तर धार्मिकताको बाटोमा जाने मानिसको प्रार्थना सुनिने भएको कारण उसमा साहस हुन्छ, आँट हुन्छ। 13-14 पद त्योसँग सरोकार राख्दछ। धर्मीको विजय हुँदा ठुलो खुसियाली हुन्छ, तर दुष्ट सत्तामा पुग्दा मानिसहरू लुक्न थाल्छन्। आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ। भन्ने खोजेको कुरो, परमेश्वरको व्यवस्थातिर कान जब हामी लगाउँदछौँ, हामी आफ्ना पाप अधर्म थाहा पाउँछौँ र पश्चाताप गर्दछौँ भनेदेखि परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ र हाम्रो उन्नति हुनेछ र मानिसहरू पनि हाम्रो उन्नति सँगसँगै खुसियाली मनाउनेछन्। तर दुष्टको उन्नति हुँदाखेरि, दुष्टमाथि जाँदाखेरि मानिसहरू लुक्न थाल्नेछन् र मानिसहरूबाट पाइने सहयोग पनि हामीबाट लुकेर जानेछ। 10 पदमा भनेछ, इमानसँग चल्नेलाई जसले खराब बाटोतिर लैजान्छ त्यसको आफ्नै पासोमा त्यो फस्नेछ, तर निर्दोषले पर्याप्त अंश पाउनेछ। निर्दोष मानिस, धर्मी मानिस आँटिलो हुन्छ, त्यसले अंश पाउनेछ भने इनाम पाउनेछ, इमानदारिताको इनाम त्यसले पाउनेछ। 12 पदमा भन्छ, धर्मीको विजय हुँदा ठुलो खुसियाली हुन्छ, तर दुष्ट सत्तामा पुग्दा मानिसहरू लुक्न थाल्दछन्। आजको मुख्य विषय नै थियो, धर्मी मानिसहरू आँटिला हुन्छन्, निर्दोष मानिसहरू आँटिला हुन्छन्, किनभनेदेखि मानिसहरूले त्यस्ता व्यक्तिलाई मन पराउँछन् र त्यसका साथसाथै परमेश्वरले तिनीहरूको प्रार्थना पनि सुन्नुहुन्छ। तर दुष्टहरू डर अनि त्रास र दोषी आत्माले नै उनीहरूलाई चिहानमा लैजान्छ। जब दोष हामीभित्र हुन्छ त्यसले विभिन्न प्रकारको देश उत्पन्न गर्दछ र शरीरमा विकार, मानसिक तनाव सबै आउँदछ र अकालै मान्छे मर्छन्। त्यसपछि 15-16 पदमा के रहेछ, गर्जने सिंह वा झम्टने भालु जस्तै असहाय मानिसहरूमाथि शासन गर्ने दुष्ट मानिस हो। निर्दयी शासकमा बुद्धिको अभाव हुन्छ, तर भ्रष्टाचारको धन घृणा गर्नेले दीर्घायु पाउनेछ। यो चाहिँ फेरि दुष्ट शासकले जब गरिबहरूमाथि, असहायमाथि थिचोमिचो गर्दाखेरि यस्तो चिन्ह दिएछ, झम्टने भालु, गर्जने सिंह, त्यसले नाश गर्छ, मारिदिन्छ, सत्यनाश गरिदिन्छ। त दुष्ट शासकहरू, भ्रष्ट शासकहरूको देशमा गरिब मानिसलाई बाँच्न गाह्रो हुन्छ। हाम्रो देशमा पनि जब राणा शासन थियो र जनतालाई धेरै दुःख कष्ट दिएको कारण नै धेरै मानिसहरू त्यति बेलादेखि नै भारततिर प्रवासी भएर बस्नु परेको थियो भने अहिले आएर देशमा भ्रष्ट शासकहरू भएको कारण देशमा जागिर नहुँदाखेरि हामीहरू विभिन्न देशमा दुःख कष्ट गरेर जीविकोपार्जनको लागि आफ्नै परिश्रम र मेहनतमा भर पर्नु परेको छ। सरकारले हामीलाई कुनै प्रकारको सहयोग गरेको देखिँदैन। यस्ता शासकहरूको मुनि जीवन बिताउन कमजोर वर्गलाई धेरै गाह्रो हुँदछ। तर भ्रष्टाचारको धन घृणा गर्नेले दीर्घायु पाउनेछ, अथवा दीर्घायु भन्नाले त्यसको शासन लामो समयसम्म टिक्नेछ। दक्षिण कोरिया आजभन्दा 60-70 वर्ष अगाडि नेपालभन्दा नि गरिब देश थियो र त्यहाँ प्रजातन्त्र आयो। प्रजातन्त्र आइसकेपछि पनि त्यहाँ पनि भ्रष्टाचार त्यस्तै किसिमको थियो। त्यसपछि एकजना राष्ट्रपतिले आफ्नो ज्यानको बाजी लाएर हो कतिपटक
त्यति बेलामा उनलाई एउटा निरङ्कुश शासक भनिन्थ्यो। तर पनि भ्रष्टाचारको कारण उनले आफ्नो हातमा निरङ्कुशता नभएर देश बनाउने उद्देश्यले उहाँले धेरै राजनैतिक बन्दीहरू बनाउनु भयो, धेरैलाई कैदमा हाल्नुभयो, कतिजनालाई मृत्युदण्ड पनि दिइयो र झन्नै 20 वर्षसम्म ती राष्ट्रपतिले आफ्नो देशमा शासन गरे र त्यो 20 वर्षको अन्तरालमा दक्षिण कोरियाले आजको विश्वमा आफ्नो 10औं स्थान कि 11औं स्थान प्राप्त गरेको छ। त्यहाँको जीवन जिउने सबै परिपाटीमा गजबको बदलाव आयो, कारण भ्रष्टाचारको विरुद्धमा ती राष्ट्रपतिले कदम चालेका थिए। देश बनाउनको लागि उनले आफ्नो ज्यानै दिए हुन्, त पछि उनलाई कुनै एउटा दुष्टले मार्यो पनि र अन्तिममा मर्दाखेरि उनले आफ्नो छोरा छोरी एकजना छन्, तर पनि त्यो सम्पत्ति कुम्ल्याएर गएनन्। जे गरे उनले आफ्नो देशको लागि गर्दाखेरि अहिले आएर कोरियाका जनता उनलाई धेरै इज्जत गर्छन्, जसको कारण आज दक्षिण कोरिया एउटा सम्पन्न राष्ट्रको पंक्तिमा आयो। तर उत्तर कोरियालाई हेर्नुहोस्, त्यही जाति हो, त्यही मानिसहरू। उत्तर कोरियाको शासक जो आफ्नो मात्रै वास्ता गर्छ, आफ्नो मात्र पेटको लागि बाँचेको छ, त्यहाँका जनताहरू आजसम्म बडो दुखी छन्। एउटै जाति, एउटै देश, एउटै भाषा, तर उत्तरमा दुष्ट शासक, दक्षिणमा यस्तो शासक आयो जसले भ्रष्टाचार र अत्याचार त गर्यो। उसले कतिपटक त्यो राजनीतिक स्वतन्त्रता हनन गरिदियो, विद्यार्थीहरूलाई कतिपटक आन्दोलन गर्नेहरूलाई मारेको छ, तर देश बनाएर गयो। त्यहाँका जनता आज सुखी छन्। त्यसपछि त्यही कुरो तल 28 अध्यायमा, दुष्ट सत्तामा पुग्दा मानिसहरू लुक्न थाल्छन्, तर जब दुष्टको नाश हुन्छ धर्मी मौलाउने छन्। यस किसिमले आज परमेश्वरको वचनमा मनन गर्ने शासकहरू हाम्रो देशमा भइदिएको भए अझ कति राम्रो हुन्थ्यो। अब त्यसलाई अगाडि लैजान म 19 पदमा 19-20मा जाउँ। आफ्नो जमिन खनजोत गर्नेको प्रशस्त भोजन हुनेछ, तर कल्पनाको पछि दौड्नेहरू दरिद्रताले भरिन्छन्। यो मेहनतको परिश्रम, के अरे मेहनत र परिश्रम गर्ने मानिसले फल पाउँछ। विश्वसनीय मानिसले बेसरी आशिष पाउनेछ, तर धनी हुनलाई बेग्र बन्नेहरू दण्ड बिना रहने छैनन्। यो छिटै धनी बन्न चाहने, किन भ्रष्टाचार छिटै धनी बन्न चाहन्छन्। इमान्दारसँग आफ्नो मेहनतमा परिश्रममा सन्तुष्ट हुन नसक्ने मानिस कहीँ न कहीँ दण्डित हुनेछ। केही गरी यो संसारबाट ऊ दण्डहीन भएर उम्क्यो भने आफ्ना छोरा नातिमा श्राप छोडेर जानेछ। तर आफ्नो जमिन खनजोत गर्नेले प्रशस्त भोजन खानेछ र आफ्ना दर सन्ततिमा पनि आशिष छोडेर जानेछ। 22 पदमा पनि त्यो कुरो यसरी, कन्जुस मानिस धनी हुने लालसा गर्छ, हेर्नुहोस् है, लोभी, र दरिद्रताले त्यसलाई प्रतीक्षा गरिराखेको छ भन्ने त्यसलाई थाहै हुँदैन। लोभ गर्ने मानिस वास्तवमा अन्तिममा गरिब कंगाल हुन्छ। 25 पदमा भन्छ, लोभी मानिसले कलह मचाउँछ, तर परमप्रभुमा भरोसा राख्ने मानिसको फलिफाप हुन्छ। उन्नतिको बाटो जाने हो भनेदेखि परमेश्वरमा भर पर्नु पर्यो। तर छिटै धनी बन्न चाहन्छौँ, लोभी छौँ, अल्छे छौँ भनेदेखि अन्तिममा हातमा विनाश मात्रै आउनेछ। 21 पदमा पनि त्यो कुरो, पक्षपात गर्नु राम्रो होइन, तापनि एक टुक्रा रोटीको खातिर मानिसले कुकर्म गर्छ। त्यो भ्रष्टाचारको कुरो हामीले उल्लेख गरिसकेका छौँ। एक टुक्रा रोटीको लागि भनेको मतलब तपाईले सरकारी कार्यालयमा गएर त्यहाँका कर्मचारीलाई घुस दिएर अवैधानिक काम पनि गर्न सकिन्छ। त्यसै कारण त्यो दुष्टता हो। त्यो गर्ने र गराउने दुवै खाल्डोमा पर्नेछन् अन्तिममा। 23 पदमा जिब्रोको बारेमा, फुर्क्याउने जिब्रो भएकोले भन्दा हप्काउने मानिस नै आखिरमा धेरै निगाह प्राप्त गर्नेछ। तपाईहरु मलाई एकदमै फुर्क्याइदिने, त ठिक छ, राम्रो छ भन्छ, तर भित्रपट्टि हाम्रो कुभलो चिताइरहेछ, बाहिर हामीलाई फुर्क्याइरहेछ। त्यस्तो भन्दा त बरु हाम्रो भलो चिताउने मानिसले दिएको गाली नै राम्रो हो। हप्काएको हप्किने अन्तिममा हो, फलानु व्यक्तिले मलाई
त्यति बेला गाली नगरिदिएको भए, नहप्काएको भए म त खतम हुने रहेछु भनेर पछि त्यो व्यक्तिलाई हामी धन्यवाद दिन जान्छौँ। तर सुरुमा हप्की गाली राम्रो हुँदैन। यो विशेष गरी क्रिस्चियन जगतमा यो पास्टर प्रचारकहरू मा भएको एउटा अवगुण चाहिँ उनीहरू हामी विशेष म आफै भनौँ धेरै पटक हामी अरूलाई विश्वासीलाई प्रचार गरिरहेका हुन्छौँ, शिक्षा दिइरहेका हुन्छौँ, तर कसैले हामीलाई हाम्रो गल्ती देखायो भने एकदमै त्यो स्वीकार गर्न गाह्रो हुन्छ। तपाईँ पास्टरसँग दुश्मनी गर्न चाहनुहुन्छ भनेदेखि पास्टरले गरेका कमी कमजोरी औँल्याइदिनुहोस्, त्यसपछि ऊ तपाईँबाट टाढा हुन जान्छ, यदि दुष्ट प्रवृत्तिको मानिस हो। तर साँच्चै परमेश्वरमा भर पर्ने विश्वासयोग्य मानिस हो भनेदेखि उसले आफूलाई सम्झाउने मानिसलाई माया गर्छ, अन्तिममा गएर धन्यवाद दिन्छ, हो भाइ बहिनी दाजु दिदी तपाईँले मलाई सम्झाइदिनु भएको कारण म समयमै आफ्नो जीवन सुधार्न सफल भए। तर फुर्क्याइदियो गुरुबा पास्टर तपाईँ त गजब राम्रो, ऊ व्यभिचारमा फसिरहेछ, ऊ श्रीमती छोडेर अर्कोसँग लागिरहेछ पनि कतिपय विश्वासहरू उसलाई चाहिँ केही प्राप्त गर्नको लागि फुर्क्याइदिन्छन् अनि उसले सोच्छ म त साह्रै बहादुर ठुलै पास्टर हुँ भन्न ठान्छ। यो कुरो हामी हरेकको जीवनमा लागु हुन्छ। त मित्रको हप्की भनेको छ 27 मा, मित्रको गाली शत्रुको चुम्बन भन्दा धेरै राम्रो हो। बाबुआमालाई लुट्ने व्यक्तिको पनि उल्लेख गरेको छ। आफ्ना बाबुआमालाई लुटेर यो गल्ती होइन भन्ने छोरा बर्बाद पार्नेको साझेदार हो। अब आमा बाबालाई लुट्नु भनेको नै अब सम्पत्ति माग्नु, अंश माग्नु समयमै। आमा बाबु बाँचेकै छन्, जिउँदैछन्, तर आमा बाबुसँग सम्पत्ति के अरे अंश मागेर बेइज्जती गर्नु त्यो चाहिँ आमा बाबुको शत्रु नै हो। अब बाइबलमा पनि धेरै त्यस्ता उदाहरण छन् जसले आफ्नो बाबुको बेइज्जत गरेको छ। दाउदको जीवनमा त्यस्तै हामी देख्दछौँ। बाबुआमाको बेइज्जत गर्नेहरूमा यी पुजारीका छोराहरू, अगमवक्ताका छोराहरू पनि आउँदछन्। खैर त्यसलाई हाम्रो समय सिद्धिसकेछ र अन्त्यमा 26 पद पढेर म आफैमा भरोसा राख्ने मूर्ख हो तर बुद्धिमा हिँड्ने सुरक्षित रहन्छ। आफैमा भरोसा, आफ्नै ज्ञान बुद्धिमा भरोसा, आफ्नै नजरमा ठिक रहने व्यक्ति मूर्ख हो, मूर्खको विनाश हुन्छ, मूर्ख गलत बाटोमा जान्छ। तर बुद्धिमा हिँड्ने, बुद्धि कहाँबाट आउँछ? परमप्रभुमा भरोसा राख्ने मानिस बुद्धिको बाटोमा हिँडेको हुन्छ। त धन्य हो त्यो मानिस जो परमेश्वरमा भर पर्दछ, जो परमेश्वरको डरमा र नम्रतामा हिँड्छ, त्यसले धन, मान र जीवन पाउनेछ। तर आफ्नै नजरमा मानिसको निम्ति कुनै बाटो सही लाग्ला तर त्यसको अन्त्य विनाश हुन्छ। त्यति भनिसकेपछि आजको यो सारांशमा फेरि धर्मी मानिसहरू आँटिला हुन्छन्, निर्दोष मानिसहरूमा डर हुँदैन, तर दोषी मानिस, दुष्ट मानिस आफै आतंकित हुन्छ। जब मानिसभित्र डर अनि दोष हुन्छ त्यसपछि जीवनका अरू क्षेत्रमा पनि ऊ धेरै कुरा गर्न सक्दैन, उसमा आँटै आउँदैन र त्यति मात्र नभएर उसका प्रार्थना समेत पनि सुनिँदैनन्। त त्यसको उपाय के त भन्दाखेरि परमेश्वरको व्यवस्थातिर कान थाप्नु र आफ्ना पापलाई नलुकाउनु, छर्लङ्गै गएर प्रभुको सामनेमा राखिदिनु। हेर्नुहोस् प्रभु, मभित्र यस्तो दुष्टता छ, मभित्र यस्तो कुराहरू छन् भनेर जब हामी आफ्ना पापलाई छर्लङ्गै परमेश्वरको सामनेमा खोलेर राख्दछौँ भनेदेखि त्यसपछि परमेश्वरले आफ्नो थुमाको रगतबाट हाम्रा पाप र अधर्म मेटाउनु भएको आश्वासन हामी पाउँदछौँ। यहाँनिर के चाहिँ एउटा कुरो विचार गर्नुपर्छ भनेदेखि हामीले एउटै पापको कारण घरिघरि परमेश्वरसँग पश्चाताप गर्नु पर्दैन। कहिलेकाहीँ विश्वासीमा त्यो देखिया छु, उनीहरू एकदमै दुखी हुन्छन्। हिजो अस्ति नराम्रोसँग पतन भएको थिए पापमा, त्यसपछि त्यही पापलाई उनीहरूले घरिघरि सम्झिरहेछन्। त्यो प्रभु चाहनुहुन्न, त्यो शैतानको उपाय हो हामीलाई एकदमै डर अनि त्रासमा राख्नको लागि। हिजो तपाईँ र मैले गरेका पाप थिए, हिजो हामीले पश्चाताप गऱ्यौँ, हिजोको पाप छोड्यौँ हामी। त्यसपछि अहिले हामी प्रभुसँग सङ्गत गर्दाखेरि कहिल्यै पाप नगरे समान हामी छौँ परमेश्वरको नजरमा। त्यसै कारण हामी प्रभु येशूको आँखामा आँखा लाएर स्तुति प्रशंसा गर्न सक्छौँ, मनका भावनाहरू व्यक्त गर्न सक्छौँ र निर्धक्क भएर परमेश्वरमा साहस लिएर आउन सक्छौँ।
कहिले पनि दोषलाई हामीले यहाँ राख्नु हुँदैन। एकचोटि मैले भुल गर्ने बित्तिकै मैले प्रभु माफ गर्नुहोस् म त कस्तो व्यक्ति रहेछु भन्ने बित्तिकै प्रभुले बिर्सिनु भयो, उहाँ फेरि कहिल्यै सम्झिनुहुन्न। त्यस्तो प्रकारको विश्वास हामीमा आउनुपर्छ र त्यसलाई अझै एक स्टेप अगाडि लैजाने हो भनेदेखि हामी यहाँसम्म प्रभुमा भरोसा राख्नुपर्छ कि प्रभु मैले अहिलेको पाप मात्र होइन, भोलि के गरी म पाप गर्नेछु नि त्यो पनि मेरो क्षमा गरिसक्नु भएको छ। म नमरुन्जेलसम्मका सारा पाप र अधर्मको सबै शक्ति र कारक तत्त्वहरूमाथि प्रभुले मलाई विजय दिइसक्नु भएको छ भन्ने विश्वासमा हामी गयौँ भनेदेखि हामी त्यसपछि दुष्टता, अधर्म, पापसँग डराउँदैनौँ। हामीमा पवित्रता, शुद्धता, इमान्दारिता आउँदछ र हामी बहादुर विश्वासी बन्दछौँ। सतावट आओस्, घटीकमी आओस्, रोग ब्याज किन नआओस्, हामी आँतिदैनौँ। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भन्ने त्यो निश्चयताका साथ हामी परमेश्वरको सिंहासनमा जान सक्छौँ र जीवन अर्थपूर्ण हुन्छ। यति भन्दै आज म फेसबुकबाट बिदा हुन्छु। सबैलाई जय मसीह।